सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल एकसाथ प्रसारण भएको बिहान 6:30 बजेको दिनेश खबरमा कमल साउदको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सर्वोच्च अदालतको फैसलापछि सुदूरपश्चिमको राजनीति पनि तरङ्गित। प्रदेश सरकारका मुख्यमन्त्री भट्ट अल्पमतमा परेपछि सङ्कटमा। एमालेका प्रदेशसभा सदस्य सुडारी भन्छन् सम्भावना अनेक छन्। सम्भावनाका अनेक खेलहरू पनि हुन सक्छन्। अहिले हामी त्यसैपट्टि सोचेका छैनौँ, यो हतारो हुन्छ। कैलालीमा हजारौँ हेक्टरमा लागेको डढेलो नियन्त्रण बाहिर, बाघको आतंक भन्दै आगो लगाउने क्रम बढ्दा वन पैदावार र वन्यजन्तुको वासस्थान पनि सखाप हुँदै डढेलो निभाउन कुनै पहल नभएको गुनासो। कञ्चनपुरको गड्डाचौकी नाका नेपालीका लागि खुले पनि गौरीफण्डा नाकाबाट आवजात हुन सकेन। भारतीयको लागि भने नेपाल प्रवेश अझै कठिन। भारतीय पर्यटकलाई पनि नेपाल भित्र दिनुपर्ने व्यवसायीहरूको माग। हरेक दिन नारी दिवस मनाउन सके मात्र आफूहरू सुरक्षित हुने सुदूरपश्चिमका किशोरीहरूको भनाइ। निर्मला पन्तको हत्याका दोषी अझै पत्ता नलाग्दा त्रास कायमै भन्छन्। स्कुल जान पनि डर लाग्छ। निर्मला पन्तको दोषीलाई समातिएको छैन। विभिन्न घटनाहरू घटिसकेको सकेको छ, त्यसैले हामीलाई मनमा डर त्रास भन्ने कुरा त लागेकै छ। र धनगढीमा जारी एपिएल क्रिकेट प्रतियोगितामा लिटिल फ्लावर सेमिफाइनलमा प्रवेश। शारदा विद्या निकेतनद्वारा नेक्सस स्कुल काठमाडौँ 2 विकेटले पराजित। सर्वोच्च अदालतले पूर्व एमाले र माओवादी केन्द्र बिउताएपछि सुदूरपश्चिमका मुख्यमन्त्री पनि अल्पमतमा परेका छन्। पूर्व एमाले र माओवादी केन्द्र बिउताएपछि प्रदेश सरकारमा पनि नेपाली कङ्ग्रेस तथा जनता समाजवादी सहितका 4 पार्टी अस्तित्वमा आएका छन्। यो सँगै सुदूरपश्चिममा पनि सत्ता समीकरण फेरबदल हुन सक्ने सम्भावना प्रबल देखिएको छ। थप सामग्रीसहित सहकर्मी जनक विष्ट। सर्वोच्च अदालतको फैसलापछि प्रतिनिधि सभामा जस्तै नेकपाको नेतृत्वमा रहेको सुदूरपश्चिम प्रदेश सरकार पनि अब नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको गठबन्धन सरकारका रूपमा परिणत भएको छ। यो सँगै एमाले समर्थन फिर्ता लिएको अवस्थामा माओवादी केन्द्रबाट मुख्यमन्त्री बनेका त्रिलोचन भट्ट अल्पमतमा पर्ने स्पष्ट छ। सुदूरपश्चिम प्रदेश सभामा 53 जना प्रदेश सभा सदस्य रहेकोमा हाल नेकपाका 39, नेपाली कङ्ग्रेसका 12 र जनता समाजवादी पार्टीका 2 जना प्रदेश सभा सदस्य छन्। नेकपा पार्टी सिङ्गो रहेको अवस्थामा 39 जना प्रदेश सभा सदस्य रहे पनि अब भने एमालेका 25 जना र माओवादी केन्द्रका 14 जना प्रदेश सभा सदस्य छन्। पूर्व एमाले सरकारको समर्थन फिर्ता लिएको अवस्थामा मुख्यमन्त्री भट्टको पक्षमा उनी सहित माओवादी केन्द्रका 14 जना प्रदेश सभा मात्र उभिनेछन्। यो बीचमा माओवादी केन्द्रबाट प्रदेश सभा सदस्यमा निर्वाचित पूर्व अर्थमन्त्री झपट बहादुर बोहरा र प्रदेश सभा सदस्य महेश दत्त जोशी नेकपाको ओली समूहमा लागेका थिए। तर सोमबार मात्र जोशी प्रचण्ड नेपाल समूहतिरै फर्किएका छन्। यदि पूर्व मन्त्री बोहरा नेकपा एमालेमा गएको अवस्थामा भने मुख्यमन्त्रीसँग 13 जना प्रदेश सभा सदस्य मात्र रहनेछन्। तर पूर्व माओवादीका प्रदेश सभा सदस्य बोहरा पनि ढिलो चाँडो एमालेमा समाहित नभएर उतै फर्किने सम्भावना रहेको छ, किनकि पार्टी परित्याग गरेको अवस्थामा प्रदेश सभा सदस्य पद पनि गुम्ने पक्का छ। यो विषयमा बोहराले तत्काल प्रतिक्रिया दिन अस्वीकार गरेका छन्। अदालतले पूर्व एमाले र माओवादी केन्द्र बिउताइदिएपछि सुदूरपश्चिमको राजनीति पनि अन्यलपूर्ण भएको हो। अदालतको फैसला पूर्व नेकपा सुदूरपश्चिमका प्रमुख सचेतक एवं नेकपा एमालेका प्रदेश सभा सदस्य तारालामा तामाङले अहिले नै प्रदेशको राजनीति उथलपुथल हुने सम्भावना नरहेको प्रतिक्रिया दिएका छन्। अहिले त्यस्तो केही छैन। अहिले यही समीकरण अगाडि यही 39 जना नै एकताबद्ध भएर अगाडि बढ्छ। अहिले माथि देवेन्द्र ठेक्कै त्यो नहुनु पनि सक्छ, तर माथिकोले असर चाहिँ पर्छ। नेकपा सुदूरपश्चिमका सचेतक एवं नेकपा माओवादी केन्द्रका प्रदेश सभा सदस्य अक्कल बहादुर रावल पनि प्रदेशमा यो नै हुन्छ भनेर तत्काल भन्न नसकिने बताउँछन्। प्रदेशमा पनि नयाँ खालको समीकरणको सम्भावना चाहिँ क्षितिजमा देखिन्छ। यसले सुदूरपश्चिम प्रदेश र अन्य प्रदेशहरूमा पनि केही राजनीतिक रूपमा सरकारको फेरबदलका कुराहरू पनि हुने सम्भावना चाहिँ उत्तिकै जीवित छ। तर एउटा कुरा प्रष्ट छ, संघमा हुने राजनीतिक उथलपुथलको सीधा असर प्रदेशमा र स्थानीय तहमा पनि पर्ने गरेको छ। प्रश्न चाहिँ अब कसरी र कहिले पर्ला भन्ने मात्रै
बाँकी छ। दिनेश खबरका लागि जनक विष्ट, धनगढी। यसैबीच सहकर्मी जनक विष्टले नै पूर्व सामाजिक विकास मन्त्री समेत रहेका नेकपा एमाले कैलालीका तत्कालीन अध्यक्ष एवं प्रदेशसभा सदस्य दीर्घ सोढारीलाई सम्पर्क गरी सोधेका छन्। अदालतको फैसलापछि पूर्व एमाले र माओवादी केन्द्र बिउताएर नेकपा नामक पार्टी ऋषिराम कटेलको नाममा दर्ता भएको छ। अब तपाईँहरूको हालत के हुन्छ? सर्वोच्च अदालतले जो फैसला गरेको छ यो अपेक्षा गरे भन्दा पृथक फैसला आएको छ। जसले माग गर्यो ऋषि कटेलजीहरूले, ठिकै छ, नाम मिलेपछि उसको पक्षमा दिने कुरा एउटा हो, तर एक स्टेप अगाडि बढाएर हाम्रो पार्टीको एकता पछिको अवस्थालाई समेत खलल हुने गरी जसरी पूर्ववत अवस्थामा फर्काउनको जो फैसला आएको छ यो चाहिँ अपेक्षित फैसला होइन। तर पनि सर्वोच्चले गरेको फैसलाको अब हामी सबैले सम्मान नै गर्नुपर्छ। फैसलाको विरुद्धमा अब असन्तोष पस्टेजलाई भनौँ फुल बेन्चमा जाने पनि तयारी भइरहेको थाहा पाइरहेको छौँ। यहाँले भने जस्तै अब पुनरावलोकनमा जाने हो भने तपाईँको पार्टीको माथिल्लो निकायले त्यो कदम चाल्ला नै, तर स्वाभाविक रूपमा यसले प्रदेश सरकारको जुन स्थिरता थियो त्यसमा कस्तो खालको असर पार्ला? पहिला त केन्द्र नै यसको मुख्य कुरा हो। पार्टी केन्द्रले के निर्णय गर्छ, हाम्रो पार्टी केन्द्रका अब खास गरी दोस्रो तहका नेताहरूले यो बीचमा पार्टी एकतालाई अछोड राख्न धेरै प्रयत्नहरू भएका छन्, धेरै छलफलहरू भएका छन्, जो छलफल बाहिर धेरै आइसकेको छैन। त्यही कारण पार्टी एकतालाई नै हामी जोगाएर अगाडि बढ्ने दिशामा अगाडि बढ्छौँ। अब त्यसको असर चाहिँ भोलि प्रदेश सरकारमा तत्कालदेखि असर पर्ला जस्तो मलाई लाग्दैन। सर्वोच्चको फुल बेन्चले पनि त्यही नै कुरालाई अगाडि बढायो भने नयाँ ढङ्गले छलफल अगाडि बढ्न सक्छ। जस्तो पुनरावलोकनको हकमा पनि प्रधानमन्त्री ओली एकजना अध्यक्ष सर्वोच्चको फैसलाको पक्षमा देखिनु भयो भने प्रचण्ड र नेपाल समूह चाहिँ विपक्षमा उभिनु भएको छ। यो पनि अलिकति राजनीतिक जटिलता छ होला नि। फैसलालाई लिएर चाहिँ कतै हर्ष बढाइ गर्ने कसै चाहिँ खिचतानी गर्ने कुरा त्यो दुइटै अति बढी हुन्छ। अस्ति सर्वोच्चले संसद पुनस्थापना गरेपछि को हर्ष बढाएर खुसियाली, फेरि आज चाहिँ हिजोको सर्वोच्चको अर्को फैसलाले हिजो एक खाले हर्ष बढाइ, यसमा निराश हुनुपर्ने, यसमा आत्ति हाल्नुपर्ने अवस्था केही छैन। पार्टीलाई एकताबद्ध बनाउनु पर्छ भन्ने नै हाम्रो चाहिँ पहल प्रयत्न हुन्छ। जसरी तपाईँ अहिले भनिराख्नु भएको छ पार्टी एक हुनुपर्छ र पुनरावलोकनमा जानुपर्छ भन्ने जो एउटा कुरो राखिराख्नु भएको छ त्यो माथिल्लो निकायमा भइराख्या पनि होला। यदि त्यो विकल्प सफल भएन, त्यो विकल्पमा तपाईँहरू असफल हुनुभयो भने भोलि तपाईँ विधिवत रूपमा अदालतबाट बिउतिसकेको नेकपा एमालेमा फर्किने सम्भावना छ कि छैन? नेकपा एमाले भन्ने पार्टी कैलालीमा बनाएर नेकपा एमालेको कैलालीको अध्यक्ष भएर मेरै नेतृत्वमा जिल्ला समन्वय समिति एकलौटी हामीले चुनाव जित्यौँ। यतिका स्थानीय तहमा 13 पालिकामा 7 पालिका चुनाव जिताएर पार्टीलाई यो उचाइमा ल्याउने हामी मान्छेहरूले त्यो थप जित्नुपर्छ भन्ने हो नि त। हामीलाई पार्टी एकता गरेर थप जित्नुपर्छ भन्ने हाम्रो स्पिड छ। त्यसो कारण एमाले पार्टीसँग हाम्रो एकाले विरासत त छँदैछ नि। त्यत्रो एमालेका नाममा हामी गरेका छौँ, दौडेका छौँ, लडेका छौँ, सब काम गरेका छौँ। अब केही समयका निम्ति कानुनी ढङ्गले अब साबिक नेकपा एमालेलाई अगाडि बढाउने कुरा नेताहरूले आँट्यो भने पनि हामी त्यसमा पछि पर्नेवाला छैन। संसदीय दलमा र केन्द्रीय कमिटीमा दुवैतिर नेकपा एमाले फुटाउनु पनि तपाईँका उपल्ला नेतृत्वलाई चाहिँ असहज परिस्थिति भइराख्या बेला तपाईँ यो भनिराख्नु भएको छ। हाम्रो फुटाउनेवाला हामी चक्करमै छैन, हामी त एकता गर्ने पक्षमा छौँ। सुदूरपश्चिम प्रदेशको कुरा गर्दा त एमालेकै बहुमत सांसदहरू छन्, पहिलो पार्टी तपाईँहरू नै हुनुहुन्छ। भोलि कदम कदाचित चुनाव जित्या हो, 25 जना मान्नेहरू हामीसँग हुनुहुन्थ्यो, 14 जना माओवादी केन्द्रबाट जित्या हो, 12 जना नेपाली काङ्ग्रेसबाट चुनाव जित्नु भएको छ, 2 जना राजपाका साथीहरू हुनुहुन्छ। अदालतको निर्णय कार्यान्वयन भइहाल्यो भनेपछि तपाईँहरू जसपासँग समीकरण गरेर सरकार बनाउनुहुन्छ उसो भए? होइन, अहिले यस्तो उस्तो भन्ने कुरै भएन। अहिले त हाम्रो प्रदेश सरकारप्रति पूर्ण समर्थनै छ, त्यसमा समस्या होइन। तर भोलि सम्भावनाका अनेक खेलहरू पनि हुन सक्छन्। अहिले हामी त्यतापट्टि सोचेका छैनौँ, त्यो हतारो हुन्छ। सम्भावनाका अनेक खेल भन्नाले प्रदेशमा जस्तो के हुन सक्छ? नै, सम्भावनाका अनेक खेल त हुन्छन्, तर यतापट्टि अहिले हामीले सोचेका छैनौँ। एमालेका सुदूरपश्चिम प्रदेशसभा सदस्य दीर्घ सुराडी सहकर्मी जनक विष्टसँग कुराकानी गर्दै नेपालमै सबैभन्दा बढी वन क्षेत्र रहेको कैलालीको वन क्षेत्रमा लागेको डढेलो नियन्त्रण बाहिर जान थालेपछि यस वर्ष पनि ठूलो क्षति बेहोर्नुपर्ने चिन्ता गरिएको छ। जिल्लाको चुरेको वनसहित धेरै स्थानमा लागेको डढेलो नियन्त्रणका लागि कुनै खालका प्रयास नभएपछि अघिल्लो वर्ष झन्डै 40% अर्थात् 72,000 हेक्टर वन क्षेत्रमा डढेलो लागेकोमा यो वर्ष त्योभन्दा बढीमा क्षति पुर्याउने आशंका थपिएको हो। अहिले बाघको आतंक भन्दै आगो लगाउने क्रम वृद्धि भएपछि वन पैदावार तथा वन्यजन्तुको वासस्थान पनि सखाप हुन थालेको छ भने
कतिपय वन्यजन्तु र चराचुरुङ्गी जलेर मर्न थालेका छन्, तर वनले भने डढेलो नियन्त्रणका लागि आवश्यक पहल गरिरहेको बताएको छ। सुनौ एक रिपोर्ट। कैलालीको चुरे गाउँपालिका वडा नम्बर 5 मा पर्ने भासु भिरबाट हेर्दा उत्तरतर्फको जङ्गल खरानी भएको देख्न सकिन्छ। भीमदत्त राजमार्गसँगै रहेको उक्त जङ्गल क्षेत्रमा अहिले पनि डढेलो दन्किरहेको छ। मानवीय असावधानीका कारण लागेको आगो जङ्गलभरि फैलदा ठूलो क्षति भए पनि सम्बन्धित निकायले नियन्त्रणको प्रयास नथालेको गुनासो गरिएको छ। चुरे गाउँपालिकाकी स्थानीयवासी भावना भट्टराई उतै जान्थ्यो, यता फेरि यहाँबाट लगाइदियो, टेबल लाग्यो क्या। अब हावा लागेको त्यो खराब सब उठ्छ। हावाले गएर चाहिँ क्या धुलो आइहाल्छ क्या त्यता। हावा लाग्यो भने त हावा फेरि यहाँ धेरै लाग्छ। गत वर्ष जिल्लाको 1,80,000 वन क्षेत्र मध्ये झण्डै 72,000 हेक्टरमा डढेलो फैलिएको अनुमान गरिएको थियो। 2,05,000 हेक्टर वन क्षेत्र मध्ये 25,000 हेक्टर क्षेत्र विभिन्न वाहनामा अतिक्रमण गरिएकोमा 1,80,000 हेक्टर मध्ये गत वर्ष झण्डै 72,000 हेक्टर वनमा डढेलो लागेको अनुमान गरिएको थियो। तर डिभिजन वन कार्यालयसँग एकिङ तथ्याङ्क भने छैन। डिभिजन वन कार्यालय कैलालीका प्रमुख रामचन्द्र कणेल कैलालीको चुरेको वन डढेलोबाट बढी प्रभावित हुँदै आएको छ। भौगोलिक कठिनाई भिरालो क्षेत्रमा डढेलो चाँडै सल्किने र पातलो बस्ती भएका कारण चुरे क्षेत्रको डढेलो नियन्त्रण गर्न चुनौती हुँदै आएको वन अधिकारीहरूले बताएका छन्। सामुदायिक वन तथा स्थानीय वासीहरू समेत सचेत नभएका कारण प्रत्येक वर्ष चुरेको वन डढेलोका कारण सखाप हुँदै आएको छ। सब डिभिजन वन कार्यालय सहजपुरका वन रक्षक त्रिश पिक यहाँबाट हामीले 2 दिनको बाटो हिँडेर पनि जानुपर्छ फिल्डमा। भने त्यो ठाउँमा आगलागी हुँदा त्यहाँका त्यो समुदायका उपभोक्ताहरूलाई मतलब आगो सम्बन्धीको तालिम अथवा आगो कसरी न्यूनीकरण गर्ने, आगोलाई कसरी निभाउने तालिमको अभाव छ, औजारहरूको अभाव छ र यहाँका वन प्राविधिकहरू लगायत यहाँको पुलिसलाई पनि त्यहाँ पुग्न चाहिँ बहुत गाह्रो छ, कठिन छ। जो वनको तर्फबाट चाहिँ हामी एकदम लागिरहेको। जंगलमा डढेलो लगाउनेलाई वन ऐन 2076 को दफा 49 घमा 3 वर्ष कैद र 60,000 सम्म जरिमाना हुन सक्ने व्यवस्था छ। तर कैलालीमा जंगलमा डढेलो लगाउनेलाई कारबाही भएको देखिएको छैन। वन अधिकारीहरूले सामुदायिक वन समन्वय समितिहरू, स्थानीयवासी तथा उपभोक्ताहरूलाई सचेत बनाउँदै आएको बताएका छन्। फेरि एकपटक डिभिजन वन कार्यालय कैलालीका प्रमुख कणेल हामीले प्रचार प्रसार होर्डिङ बोर्डमा प्रचार प्रसार गरेका छौँ, एसएममा प्रचार प्रसार गरेका छौँ, कम्प्लेक्स पोस्टरमा प्रचार प्रसार गरेका छौँ हैन। अनि वनडले मेन्टेनेन्स गोष्ठी पनि चलिरहेको छ र जनचेतनामूलक साथसाथै भोलि वनडले लगाउन पहिला पनि प्रिभेन्टिभ मेजर अपनाएको छौँ। वनडलाई हामीले पनि तयारीलाई हामीले विभिन्न क्षेत्रमा वनडले नियन्त्रण सम्बन्धी औजार पठाएको छौँ। तर वन डिभिजन कार्यालय लगायतका निकायले डढेलो नियन्त्रण गर्न व्यवस्था गरेपछि अघिल्लो वर्षको भन्दा बढी क्षति बेहोर्नुपर्ने अनुमान गर्न थालिएको छ। वनमा आगो दन्किरहँदा चुरेको वन डढेलो नियन्त्रण गर्ने जिम्मेवारी पाएका वन अधिकृत भनी आफ्नो कार्यक्षेत्रमा नरहेको पाइएको छ। दिनेश खबर 93.8 मेगाहर्जका लागि कमल साउद धनगढी। सुदूरपश्चिमका मुख्यमन्त्रीले नारी दिवस औपचारिकतामा सीमित भएको गुनासो गरेको दिन प्रहरी प्रमुखले 2.5 वर्ष अघिको निर्मला हत्याकाण्डका दोषी छिट्टै सार्वजनिक हुने भनाइ दोहोर्याएका छन्। तथापि आफ्नो देशमा दोहोरिरहेका बलात्कारका घटनाका बीच सुदूरपश्चिमका किशोरीहरूको मन मस्तिष्कमा भने सम्भावित भयले डेरा जमाएको पाइएको छ। हिजो नारी दिवसको तामझाम नजिकै धनगढीमा भेटिएका किशोरी तथा बालिकाहरूले आफूहरू अझै पनि घर बाहिर निस्कदा डराउनु पर्ने अवस्था नहटेको दुखेसो पोखेका छन्। निर्मला तथा भागीरथी हत्याका खबरपछि पनि आफूहरू डराई स्कुल कलेज जानुपर्ने अवस्था नहटेको उनीहरूको भनाइ छ। तिनै किशोरीहरूका आवाज समेटेर हाम्रा सहकर्मी नारायण अवस्थीले तयार पारेको यो रिपोर्ट। आज मार्च 8 तारिकका दिन नेपालमा पनि 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका नारा जुलुस चल्दै थिए। चुज टु च्यालेन्ज अर्थात् चुनौती देऊ भन्ने नारा गुन्जिरहँदा धनगढीका स्कुल र कलेज पढ्ने किशोरीहरूले महिला हिंसाको स्वरूप, आयाम र संख्यामा अझै कमी आउन नसकेको आफ्नो अनुभव साटेका छन्। किशोरीहरूका समस्याबारे बताउँदै भावना फुलारा। भन्दाखेरि त धेरै समस्याहरू छन्। जस्तै हामी घरबाट स्कुल आउँदाखेरि केटाहरूले अनावश्यक कुराहरूमा डिस्काउने गर्दछन् अनि स्कुलमा पनि टिचरहरूले नराम्रो दृष्टिकोणले हेर्ने गर्दछन् काहीँ भनौँ। अनि घरमा पनि त बिहे गरेर तेरो केही काम छैन यस्तो भन्ने खालका कुराहरू आउँछन्।
धनगढीको त्रिनगर माविमा अध्ययन गरिरहेकी ईश्वरी साउदले भने महेन्द्रनगरमा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको हत्याका दोषी अझै यकिन नभइसकेकोले नेपालका किशोरीले आफू अझै असुरक्षित महसुस गर्ने गरेको बताइन्। निर्मला पन्तको दोषीलाई समातिएको छैन, विभिन्न घटनाहरू घटिसकेको छ, त्यसैले हामीलाई मनमा डर त्रास हुने कुरा त लागेकै छ। अर्की किशोरी भावना भट्टका विचारमा पुरुषहरूको सोचाइसँगै व्यवहारमा परिवर्तन आएमा मात्र आफूहरू जहाँ पनि जुनसुकै बेला पनि सुरक्षित महसुस गर्न सक्ने वातावरण बन्छ। पुरुषहरूको र समाजमा रहेका मानिसहरूको सोचमा परिवर्तन ल्याउन विभिन्न कानुनको व्यवस्था गरेर या तिनीहरूलाई विभिन्न किसिमको शिक्षा हासिल गरेर सोचमा परिवर्तन गरेर आफू सुरक्षित हुन सक्छ र सकारात्मक परिवर्तन पनि ल्याउन सक्छ। महिला हिंसाका घटना घट्नै नहुने तर घटिहाले पनि कानुनको प्रयोगमा विभेद हुन नहुने र अपराधीलाई कुनै पनि बहानामा उन्मुक्ति दिन नहुने बताउँछिन् अर्की किशोरी शर्मिला घरती मगर। कानुनको प्रयोग गर्दा विभेद हुनु हुँदैन। अक्सर समाजका गरिबको राजनीतिकमा पहुँच नभएका तिनीहरू माथि बढी जस्तो बलात्कार महिला हिंसा जस्तो भइराखेको हुन्छ अनि त्यसमा पनि राज्यले सावधानी अपनाउनु पर्छ। नारी दिवस केवल वर्षमा एक दिन मात्र बनाएर महिला हिंसा नरोकिने बुझाइ छ किशोरी वन्दना गिरीको। आजकल नारी हिंसा धेरै बढिरहेको छ। नारी भनेको देशको मूल आधार हो, नारी बिना जीवन चल्दैन। त्यसैले हामीले नारीहरूको रक्षा गर्नुपर्छ। वर्षको एक दिन होइन कि अधिकार दिने अधिकार समान रूपले दिनको दिन उनीहरूलाई समान रूपलाई मान सम्मान दिनुपर्छ। धनगढीकी अर्की छात्रा लुना भट्टले भने परिवार र समाजले आफ्नो सनातन धर्म तथा पूर्वीय दर्शनको अनुसरण गर्न सके नारीमाथि कुनै पनि प्रकारको हिंसा नहुने विश्वास व्यक्त गरेकी छन्। सबैमा नैतिकता, आत्मीयता र सहिष्णु मानसिकताको विकास हुन सके महिलाहरूले विभेदको शिकार हुनु नपर्ने ठम्याई लुना भट्टको छ। यत्र पूजयन्ते नारस्तु रमन्ते तत्र देवता, अर्थात् जहाँ नारीहरूको हक अधिकारहरूलाई सम्मान गरिन्छ, नारीहरू जहाँ पुजिन्छन् त्यहाँ स्वयं देवताहरू पनि रमाउने गर्दछन्। नारी दिवसका दिन नारीप्रति देखाइने सम्मान हरेक दिन लागू गरिनुपर्ने किशोरीहरूको मत छ। नारी, किशोरी तथा बालिकाका लागि आवश्यक नारी मैत्री घर, टोल, समाज र विद्यालय भेट्टाउन अझै पनि कठिन हुने गरेको भन्दै नारीहरूले दुखेसो पोखिरहेका छन्। दिनेश खबर 93.8 मेगाहर्जका लागि नारायण अवस्थी धनगढी। चोरी तस्करी मौलाएको भन्दै कञ्चनपुरको दक्षिण भेगका व्यापारीहरू आन्दोलित भएका छन्। जिल्लाको पुनर्वास नगरपालिकाका स्थानीय व्यापारीहरूले चोरी तस्करी नियन्त्रणको माग राख्दै आन्दोलित भएका हुन्। उनीहरूले साङ्केतिक रूपमा सोमबार आइबिआइडी बजार समेत बन्द गरेका थिए। उद्योग वाणिज्य सङ्घ पुनर्वास शाखाको अगुवाईमा बजार बन्द गरिएको थियो। भारतीय सीमावर्ती नाकाबाट अवैध सामानको तस्करी र भन्सार छलीका सामान आयातमा वृद्धि भएकाले नियन्त्रणको माग गर्दै बजार बन्द गरिएको कञ्चनपुर उद्योग वाणिज्य सङ्घ पुनर्वास शाखाका अध्यक्ष कृष्णबहादुर तामाङले बताए। नियन्त्रणतर्फ ध्यान नदिई सशक्त आन्दोलन गर्ने चेतावनी दिँदै उनले आफू 26 गते नगरपालिका घेराउ, तालाबन्दी लगायतका कार्यक्रमहरू गर्ने समेत बताए। कञ्चनपुरको गड्डा चौकी नाका नेपालीका लागि खुला गरिए पनि गौरीफन्टा नाकामा भने रोक कायमिरहेको छ। भारतीय पक्षले गड्डा चौकीबाट नेपाल नागरिकलाई निर्वाध रूपमा आवजात गर्न दिएपछि स्थानीय खुसी भएका छन्, तर गौरीफन्टा नाकाबाट भने नेपालीहरू अझै सहज रूपमा आवजात गर्न सकिरहेका छैनन्। यद्यपि रोजगारी, स्वास्थ्य उपचार र शिक्षा लगायतका प्रयोजनका लागि दुवै नाकाबाट भारत जान कुनै छेकबार छैन। भारतीय नागरिकलाई नेपाल आउनमा भनी प्रशासनले अझै रोक लगाएको छ। व्यापारीहरूले भनी भारतीय पर्यटकका लागि नेपाल तत्काल खुला गरिनुपर्ने माग गरेका छन्। सुनौ सहकर्मी सरेन जैरुको रिपोर्ट। सुदूरपश्चिमेलीहरूका लागि भारत आउ जाउ गर्न गड्डा चौकी नाका जति सहज छ, कञ्चनपुरकै अर्को नाका गौरी फन्टा भने त्यति सहज छैन। कोरोना कहरको झण्डै 1 वर्षपछि कञ्चनपुरको गड्डा चौकी नाका शनिबारदेखि निर्वाध रूपमा खुलेको हो। भारतीय पक्षले आफ्नो व्यापारिक फाइदाको लागि गड्डा चौकीबाट नेपालीहरूलाई सहज रूपमा आवत जावत गर्न दिन लागेको हो। कञ्चनपुरको मुख्य व्यापारिक केन्द्र मानिने सीमावर्ती क्षेत्र भारतमा दैनिक उपभोग्य वस्तुहरूको किनमेलका लागि सहज आउ जाउ हुन थालेपछि स्थानीयवासी खुसी भएका छन्। तर गौरीफन्टा नाकामा भने रोक कायमै रहेको छ। भारतीय पक्षले नेपालीहरूको आवागमन सहज बनाइरहेका बेला नेपाली पक्षले भने भारतीयलाई नेपाल भित्रिनमा अझै रोक लगाएको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतो।
नेपाली नागरिकहरूलाई जानलाई त हामीले कहिले रोकेका छैनौँ। भारतले अब ती कुराहरू अलिकति सहजीकरण गरिदिएपछि जानलाई सजिलो भयो। भारतीय नागरिकहरूको हकमा हाम्रो कुनै नीति परिवर्तन भएको छैन। सुदूरपश्चिम प्रदेशका 9 जिल्ला मध्ये 5 जिल्लाले भारतलाई छोएको छ। कैलाली र कञ्चनपुरमा मात्र साना र ठूला गरी झण्डै 30 वटा नाकाहरू छन्। भारतले आफ्नो व्यापार वृद्धि गर्न नेपाली नागरिकको आवागमन सहज बनाए पनि भारतीय नागरिकलाई नेपाल भित्रिन दिनमा प्रशासनले कुनै चासो नदेखाएको गुनासो गरिएको छ। कोरोना महामारीपछि आन्तरिक पर्यटकहरूको आवागमनमा वृद्धि हुन लागेका बेला भारतीय पक्षलाई पनि नेपाल भित्रिन दिनुपर्ने व्यवसायीहरूको माग रहेको छ। नेपाल उद्योग वाणिज्य संघ कञ्चनपुरका अध्यक्ष जङ्ग मल्ल उहाँहरूले चाहिँ आफ्नो सहजताको लागि खुलेको जस्तो हामीले आवाज पाएको छौँ। त्यसकारणले अब नेपाली पक्षले पनि इन्डियाबाट आउने नागरिकहरूलाई चाहिँ हाम्रो यहाँ आउने वातावरणको चाहिँ सिर्जना गर्नुपर्छ भन्ने हाम्रो माग। व्यवसायीहरूले नाकामा सहज आवागमन गर्न र भारतीय नागरिकलाई स्वास्थ्य सुरक्षाका मापदण्डको पूर्ण पालना गरी नेपाल भित्रिन दिन माग गर्दै आएको छ। गृह मन्त्रालयले मन्त्री परिषदले माघ 11 गते गरेको निर्णयका आधारमा सीमा नाका पूर्ववत रूपमा खुला गरेको भन्ने समाचार सार्वजनिक भएका थिए। तर प्रशासनले भने गृह मन्त्रालयको निर्देशिका निकै कडा भएकोले भारतीयहरूलाई सहज रूपमा नेपाल भित्रिन दिन नसकिएको बताउने गरेको छ। फेरि कञ्चनपुरका प्रमुख जिल्लाधिकारी रामकुमार महतो मागहरू उहाँहरूले ल्याइराख्नु भएको छ, ज्ञापनहरू दिनुभएको छ, सबै सरकार समक्ष पुगिसकेको छ। नेपाल सरकारको निर्णय हो, त्यसकारण मैले अब ठ्याक्कै यही समय भनेर तोक्न चाहिँ मिल्दैन। नेपाल सरकारको निर्णय हुने बित्तिकै हामी त्यही अनुसारको व्यवस्थापन गर्छौँ। अहिले गौरीफन्टा नाकाबाट दैनिक 600 देखि 700 को संख्यामा नेपाली नागरिक भारत जाने गरेका छन् भने 400 देखि 500 को संख्यामा नेपाली भारतबाट स्वदेश फर्कने गरेका छन्। नयाँ प्रकारको कोरोना भाइरस रोक्न भारतीय नागरिकलाई रोकिए पनि सयौंको संख्यामा भारतबाट नेपाल भित्रिने नेपाली नागरिकलाई कुनै रोकटोक छैन। ती नाकाबाट दैनिक उपभोग्य वस्तुहरूको किनमेलका लागि नेपालीको आउजाउमा भने रोक कायमै रहेको छ। कोरोना नियन्त्रणको जोखिम अझै कायमै रहेकोले नाका केही समयका लागि अझै बन्द गर्नुपर्ने एक पक्षको विचार रहेको छ भने व्यावसायिक फाइदाका लागि नाका सहज गर्नुपर्ने अर्को पक्षको मत रहेको छ। दिनेश खबर 93.8 मेगाहर्ट्ज का लागि सरेन्चैरू धनगढी। कैलाली कारागारबाट रिहा भएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता ओम पुनलाई अभिनन्दन गरिएको छ। कैलालीको चुरे गाउँपालिका वडा नम्बर 3 फल्ले बिसौनीमा उनलाई नागरिक अभिनन्दन गरिएको हो। पुन नेकपा विप्लवका पूर्व सेती महाकाली इन्चार्ज हुन्। गत साउन 26 गतेदेखि कैलाली कारागारमा रहेका उनी सरकारसँग वार्ता भएपछि फागुन 21 गते रिहा भएका थिए। बैतडीको पाटनमा सडक चौडा पार्ने कार्यमा प्रहरीले हस्तक्षेप गरेको आरोप लागेको छ। 10 र चन्द राजमार्ग अन्तर्गत पाटन बजार स्थित इलाका प्रहरी कार्यालय अगाडि झण्डै 150 मिटर सडक चौडाइ पार्ने कार्यमा प्रहरीले हस्तक्षेप गरेको आरोप निर्माण व्यवसायीले लगाएको छ। सडक डिभिजन कार्यालय पाटनबाट ठेक्का पाएको एसके निर्माण सेवा प्रणालीका सञ्चालक मदन मोहन विष्टले सडक चौडाइ पार्ने क्रममा इलाका प्रहरी कार्यालय पाटनका प्रमुख प्रहरी निरीक्षक धनदेव साउदले अवरोध सिर्जना गरी लोडर अपरेटर र सहायक अपरेटरलाई पनि नियन्त्रणमा लिएको बताए। सडकको क्षेत्र अधिकारभित्र पर्ने इलाका प्रहरी कार्यालय अगाडि काम गरिरहेको अवस्थामा प्रहरी निरीक्षक साउदले लोडर अपरेटर प्रेम कार्की र सहयोगीलाई नियन्त्रणमा लिएको उनले बताए। इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक धनदेव साउदले भने सडकको काममा अवरोध गरेको आरोपमा सत्यता नभएको बताएका छन्। उनले त्यहाँ सडक विस्तारको काम हुने विषयमा हेड क्वार्टरलाई जानकारी गराए पनि कुनै निर्देशन प्राप्त नभएकाले केही दिन काम रोकिदिन अनुरोध मात्र गरेको बताए। सोही क्रममा सोधपुछका लागि अपरेटर र सहायक अपरेटरलाई कार्यालयमा बोलाएकाले नियन्त्रण भन्न नमिल्ने उनको भनाइ छ। नेपाल रेडक्रस सोसाइटी धनगढीले 50औं स्वर्ण जयन्ती मनाउने भएको छ। सोमबार पत्रकार सम्मेलनको आयोजना गर्दै शाखाले स्थापना दिवसको अवसरमा यही फागुन 26 गते स्वर्ण जयन्ती समारोह मनाउने जनाएको हो। 50औं स्वर्ण जयन्तीको अवसरमा रेडक्रसका जन्मदाता जा हिनेर डिउनाको अध्यक्षताको शालिगको अनावरण गरिने नेपाल रेडक्रस सोसाइटी धनगढीका मन्त्री लोकराज जोशीले बताए। सोही दिन प्रभात फेरी र सम्मानको कार्यक्रम समेत रहेको उनले बताएका छन्। नेपाल रेडक्रस सोसाइटी 2020 देखि नै विभिन्न मानवीय सेवामूलक कार्यहरू सञ्चालन गर्दै आएको छ।
जिल्ला अदालत कञ्चनपुरबाट जनै 100 रुपैयाँ जरिमाना तोकिएका फरार प्रतिवादी 2 वर्षपछि पक्राउ परेका छन्। गाली बेइज्जती मुद्दामा जिल्ला अदालतले 2075 साल माघ 24 गते 100 जरिमाना तोकेका 10 जना फरार प्रतिवादी पक्राउ परेका हुन्। पक्राउ पर्नेमा महाकाली नगरपालिका 5 का दुरुपाली सिंह राणामगर, मेमसरा राणामगर, निरा महरा राणामगर, दुर्गा बहादुर राणामगर, मनमाया देवी राणामगर, वीरेन्द्र राणा, विश्वास राणा, आशा राणा, जमुना राणामगर र पार्वती कटेल रहेका छन्। पक्राउ परेका सबैलाई आवश्यक कारबाहीका लागि जिल्ला अदालतमा पेश गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायक परीक्षक अमर थापाले बताउनुभयो। र अन्तिममा खेल खबर। धनगढीमा जारी चण्डिका ग्रुप लिटिल फ्लावर प्रिमियर लिग क्रिकेट प्रतियोगितामा लिटिल फ्लावर स्कुल सेमिफाइनलमा प्रवेश गरेको छ। सोमबार भएको पहिलो खेलमा त्रिनगर स्कुललाई 7 विकेटले पराजित गर्दै लिटिल फ्लावर अन्तिम 4मा प्रवेश गरेको हो। सङ्घीय प्रहरी इकाइ कार्यालयको खेल मैदानमा भएको त्रिनगरले दिएको 66 रनको लक्ष्य लिटिलले 10 ओभरमा 2 बलमा 3 विकेट गुमाउँदै पुरा गर्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको त्रिनगरले 12 ओभर 5 बलमा अल आउट हुँदै 65 रन मात्र बनाउन सक्यो। सोमबार नै भएको दोस्रो खेलमा शारदा विद्या निकेतनले नेक्सेस स्कुल काठमाडौँलाई 2 विकेटले पराजित गरेको छ। शारदाको जितमा अर्जुन साउदले शतकीय पारी खेले। नेक्सेसले दिएको 153 रनको लक्ष्य पछ्याउने क्रममा साउदले 62 बलमा 12 छक्का र 6 चौकाको मद्दतले अविजित रहँदै 113 रन बनाएपछि शारदाले 19 ओभरमा 8 विकेट गुमाउँदै लक्ष्य भेटाएको हो। 16 टिमको सहभागिता रहेको प्रतियोगितामा सेमिफाइनल पुग्ने 2 टिमको टुङ्गो लागेको छ। प्रतियोगिताको विजेताले 1,20,000 पाउनेछन्। त्यस्तै उपविजेताले 60,000 प्राप्त गर्दा उत्कृष्ट खेलाडीहरूले 10,000 पाउनेछन्। प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः एकपटक। सर्वोच्च अदालतको फैसलापछि सुदूरपश्चिमको राजनीति पनि तरङ्गित। प्रदेश सरकारका मुख्यमन्त्री भट्ट अल्पमतमा परेपछि सङ्कटमा। एमालेका प्रदेश सभा सदस्य सुराडी भन्छन् सम्भावना अनेक छन्। कैलालीमा हजारौँ हेक्टरमा लागेको डढेलो नियन्त्रण बाहिर, बाघको आतंक भन्दै आगो लगाउने क्रम बढ्दा वन पैदा र वन्यजन्तुको वासस्थान पनि सखाप हुँदै डढेलो निभाउन कुनै पहल नभएको गुनासो। कञ्चनपुरको गड्डाचोकी नाका नेपालीका लागि खुले पनि गौरीफण्टा नाकाबाट आवाजात हुन सकेन। भारतीयको लागि भने नेपाल प्रवेश अझै कठिन। भारतीय पर्यटकलाई पनि नेपाल भित्र दिनुपर्ने व्यवसायीहरूको माग। हरेक दिन नारी दिवस मनाउन सके मात्र आफूहरू सुरक्षित हुने सुदूरपश्चिमका किशोरीहरूको भनाइ। निर्मला पन्तको हत्याका दोषी अझै पत्ता नलाग्दा त्रास कायमै भन्छन् स्कुल जान पनि डर लाग्छ। र धनगढीमा जारी एलपिएल क्रिकेट प्रतियोगितामा लिटिल फ्लावर सेमिफाइनलमा प्रवेश। शारदा विद्या निकेतनद्वारा नेक्सेस स्कुल काठमाडौँ 2 विकेटले पराजित। यस दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। हवस् त दिनेश 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल एकसाथ प्रसारण गरेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र दिनेश.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट कमल साउद बिदा हुन्छु। नमस्कार।